बाबा र मम्मी भइदिनु भएको भए यो अवस्थामा हेर्नु पाउनु भएको भए उहाँहरू अझै खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ मेरो बुवा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो उहाँ चाहिँ म 15 महिनाको हुँदाखेरि नै उहाँ लडाइँमै खस्नु भएको हो मेरो मम्मी बाबाको माया साथ सपोर्ट भनेको चाहिँ मेरो हस्बेन्डले दिनुभएको छ मलाई हिजोको दिनमा चाहिँ समाजले पनि ब्युटिसियन भनेको नक्कल पार्दै हिँड्ने पेसालाई चाहिँ अलिक डोमिनेट नै गरेर हेर्थे पहिला पहिलाको नमस्कार म बसन्ती गुरुङ पेसाले ब्युटिसियन मेकअप आर्टिस्ट म चाहिँ ब्युटी मार्क सलुन एन्ड मेकअप स्टुडियोको सञ्चालिका मेरो जन्म चाहिँ तामाफोक ओख्रे नौ शङ्खासभामा भएको हो मेरो परिवारमा चारजना दिदी बहिनी अनि दुईजना दाजुभाइ गरेर हामी छजना मेरो बाबाको नाम पदम बहादुर गुरुङ पेसाले चाहिँ उहाँ आर्मी हुनुहुन्थ्यो इन्डियन आर्मी अनि मेरो मम्मीको नाम चाहिँ मङ्गल कुमारी गुरुङ उहाँ चाहिँ हाउसवाइफ हुनुहुन्थ्यो अहिले चाहिँ उहाँहरू दुईजनै हुनुहुन्न त्यसै गरी मेरो चाहिँ बाल्यकाल चाहिँ ओख्रे नौ शङ्खासभामै बितेको हो मैले चाहिँ 5 क्लाससम्म चाहिँ ओख्रे नौमै चाहिँ पढेको त्यस पछाडि 6 क्लास बसन्तपुर तेह्रथुम बसन्तपुरमा पढेको मैले चाहिँ 7 क्लासदेखि एसएलसी पास चाहिँ मैले धरानको बालिका स्कुलबाट गरेको हो त्यस पछाडि प्लस टू चाहिँ मैले म्यानेजमेन्टमा एम्स एकाडेमीबाट गरेको अनि फर्दर फेरि मैले ब्याचलर चाहिँ म्यानेजमेन्टमै मिन भवन कलेज काठमाडौँदेखि गरेको हो सेकेन्ड इयरदेखि चाहिँ मर्निङ कलेज सँगसँगै मैले चाहिँ जबहरू पनि सुरु गरेँ जबमा चाहिँ विभिन्न क्षेत्रहरूमा मैले कन्सल्टेन्सी ब्याङ्कमा काम गरेँ काठमाडौँको जर्नी मैले चाहिँ 4 वर्ष चाहिँ बिताएँ त्यस पछाडि म फेरि अब धेरै वर्ष बाहिरै बसेको हुनाले फ्यामिलीलाई पनि टाइम दिनुपर्छ भनेर चाहिँ मैले फेरि आमासँग बस्नुपर्छ भन्ने चाहिँ मलाई फिल भएर चाहिँ मैले फर्केर फेरि इटली आएँ इटलीमा चाहिँ म 6 महिना बस्दै गर्दाखेरि मेरो चाहिँ बिहाको कुरा भयो मेरो चाहिँ एरेन्ज म्यारिज नै भएको हो श्रीमान चाहिँ राजेश गुरुङ विराटनगर 19 रानीमा बस्नुहुन्छ सास्तम कलेजमा जब गर्नुहुन्छ उहाँ चाहिँ त्यसै गरी हाम्रो चाहिँ एउटा सानो होस्टेल पनि खोलेको छौँ अनि त्यही होस्टेलमा बस्दै गर्दाखेरि चाहिँ मैले अब छोरीलाई पनि हुर्काउँदै गर्दै जाँदाखेरि म चाहिँ के गर्ने त भन्ने जस्तो फिलले चाहिँ मैले चाहिँ अब जबै त गर्न सक्दिनँ अब दुईजनाले नै जब गर्न थाल्यो भने बच्चालाई कसले हेरिदिने किनभने ठुलो मान्छेहरू हुनुहुन्थ्यो मेरो सासु ससुरा एक्सपायर भइसक्नु भएको थियो त्यही भएर चाहिँ मैले अब जब गर्न नसके तापनि अब आफै सेल्फ केही गर्ने सोचाइले मैले चाहिँ ब्युटी पार्लर रोजेँ पहिला ब्युटी पार्लरको चाहिँ कामहरू पहिला नै सिक्छु भन्दाखेरि चाहिँ फ्यामिलीले चाहिँ मलाई सपोर्ट गर्नुभएको थिएन किनकि तिमी यति पढेर पनि अब ब्युटी पार्लर गर्छौ भनेर चाहिँ सबैजनाले मलाई भन्नुहुन्थ्यो अनि ब्युटी पार्लर त अब अलिकति पढ्न नसकेको मान्छेहरूले गर्छन् भन्ने पुरानो कन्सेप्टहरू चाहिँ थियो तर अहिले चाहिँ अनि मैले बुझ्दै जाँदा चाहिँ पढेकोले नै चाहिँ झन् गर्नुपर्छ पढेको मान्छेले त सबै कुरा गऱ्यो भने चाहिँ सम्भव हुन्छ किनभने यो क्षेत्रमा त अब त्यति सजिलो छैन काम गर्नलाई होइन धेरै कुराहरू पढेर सिकेर अरूलाई बुझाउन अरूलाई गर्न सक्नुपर्ने हुन्छ त्यही भएर चाहिँ मैले चाहिँ यो ब्युटिसियन पेसालाई रोजेर चाहिँ मैले इन्सारा ब्युटी पार्लरमा चाहिँ 2 वर्ष सिकेँ त्यस पछाडि इन्सारा ब्युटी पार्लरमा सिक्दै गर्दा फेरि पनि अब नयाँ ट्रेन्ड आएको हुनाले चाहिँ मेकअप चाहिँ कहाँ सिक्ने त भन्दाखेरि अझै मैले चाहिँ काठमाडौँमा निहारिका राणा भन्ने म्यामसँग चाहिँ मैले 1 महिनाको प्रोफेसनल मेकअप मास्टर क्लास गरेको हो त्यस पछाडि फेरि पनि अझै चित्त नबुझेर मलाई हेयर कटिङको चाहिँ क्लास अझै राम्रो गर्नुपर्छ मैले भन्ने हिसाबले चाहिँ मैले धरानमा स्याम्परी भन्ने म्यामसँग चाहिँ मैले 1 महिनाको क्लास गरेँ त्यस्तै दौडानमा फेरि पनि मैले अझै पनि चित्त नबुझेर मैले अझै मेकअप र हेयरको क्लास चाहिँ डेलीमा 1 महिना हामीले चाहिँ क्लास गऱ्यौँ त्यो चाहिँ मेरो साथीहरू हुनुहुन्थ्यो श्रेया केसी प्रतिमा राणा सुनिता तामाङ तिनजना मिलेर हामी 4 गएर चाहिँ 1 महिना पिजीमा बसेर हामीले चाहिँ क्लास गऱ्यौँ अनि उहाँहरू चाहिँ अब मेरो साथीहरू 4 चाहिँ एकदमै इन्सपिरेसन टाइपको एकदम सपोर्टिभ उनीहरूको थ्रुबाट नै मैले यो अझै नयाँ नयाँ ट्रेन्डहरू सिक्ने अनि साथ सपोर्ट अनि केही करेक्सनहरू गरिदिने उनीहरूले एकदमै मिल्ने भएर चाहिँ उनीहरूको सपोर्टले चाहिँ अझै पनि मलाई धेरै निखार ल्याउनलाई चाहिँ सहयोग भयो त्यसै गरेर अनि हामी फर्किसकेपछि चाहिँ मैले मेकअप स्टुडियो खोलेँ त्योभन्दा अगाडि त 1 वर्ष मैले घरमै पनि यसो प्र्याक्टिसको लागि मैले घरमै पनि एउटा सानो रुमलाई चाहिँ पार्लर बनाएर चाहिँ काम पनि गरेँ अनि कतिजना आफन्त मान्छे
मान्छेहरु साथीभाइहरु आउनु हुन्थ्यो तर मैले त्यस्तो एड गरेर चाहिँ गरिन अनि उहाँहरुले चाहिँ कामहरु मेरो गरेकोहरु मन पराउँदै जानु भएको हुनाले चाहिँ फेरि मैले पार्लर खोल्ने निर्णय गरेर चाहिँ मैले 5 वर्ष भयो पार्लर चाहिँ ब्युटी मार्क सलोन एन्ड मेकअप स्टुडियो खोलेको चाहिँ बिहा भएपछि चाहिँ अब जबै गर्ने भन्ने प्लानिङै थियो तर मेरो चाहिँ सासु चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो उहाँलाई चाहिँ आस्थामा पनि थियो सुगर पनि थियो त्यही भएर उहाँलाई चाहिँ एभ्री टाइम चाहिँ हामीले चाहिँ अक्सिजन लगाएर राख्नुपर्ने हुनाले गर्दाखेरि चाहिँ एकजना कन्टिन्युसली उहाँलाई चाहिँ हेर्न जरुरी थियो त्यही भएर मैले चाहिँ बिहा गरेर चाहिँ जब गर्ने केही आफ्नो काम गर्ने भन्ने सोच्न सकिनँ किनभने मेरो हस्बेन्ड त अलरेडी जब गर्नुहुन्थ्यो हस्बेन्डसँग आमा र हस्बेन्ड मात्रै हुनुहुन्थ्यो मैले बिहा गर्दाखेरि चाहिँ अनि त्यही भएर चाहिँ मैले चाहिँ आमालाई नै हेर्नुपर्छ अलिक दिन मैले अब जब गर्न मिल्दैन अब अरू केयर गिभरहरू त राख्नुभएको थियो तर पनि उहाँहरूले हेर्नु र हामी आफैले हेर्नुमा अलिकति फरक भएको हुनाले चाहिँ मैले जब नगरी आमालाई नै हेर्ने निर्णय गरेर चाहिँ मैले उहाँलाई चाहिँ 4 वर्षसम्म चाहिँ मैले हेरेँ उहाँ चाहिँ एकदम सिकिस्त नै हुनुहुन्थ्यो तर पनि हामीसँग 4 वर्ष चाहिँ बस्नुभयो उहाँ त्यही दौडानमा चाहिँ मैले अब आमालाई मात्रै रुँगेर पनि भएन किनभने आफ्नो बालबच्चा परिवार पनि बनाउनुपर्छ पछि फेरि जब गर्न थाल्यो केही काम गर्न थाल्यो भने फेरि हामीले त्यो गर्नलाई चाहिँ गाह्रो हुन्छ बच्चाहरूलाई टाइम दिनलाई त्यही भएर मैले चाहिँ बच्चा पनि बनाएँ त्यतिखेर मेरो छोरी भयो अनि छोरी भइसकेपछि छोरी भएको 7 महिनामा चाहिँ मैले अब यत्तिकै बस्नलाई पनि म काम गरिरहेको मान्छे भएर मलाई गाह्रो भयो कि अनि त्यही भएर चाहिँ मैले होस्टेल खोल्ने निर्णय गरेँ अनि होस्टेल खोलेर चाहिँ मैले 7 महिनाको छोरी लिएर चाहिँ होस्टेल सुरु गरेको हो सानो होस्टेल सुरु गरेको त्यसमा चाहिँ सास्तम कलेजबाट चाहिँ सपोर्ट हुन्थ्यो हामीलाई मेरो हस्बेन्ड चाहिँ सास्तम कलेजमै काम गर्नुहुने भएर चाहिँ त्यहाँबाट हामीलाई चाहिँ स्टुडेन्टहरू आउने त्यहाँको कलेजको सरहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको थियो होस्टेल खोल्नलाई त्यही भएर चाहिँ हामीले प्राइभेट होस्टेल खोलेर त्यही होस्टेलमा म बसेँ अनि मेरो छोरी मेरो हस्बेन्ड अनि मेरो सासूलाई पनि त्यहीँ ल्याएर चाहिँ राख्यौँ त्यस पछाडि सासु 2 वर्ष बसेपछि फेरि एक्सपायर हुनुभएपछि चाहिँ मैले अब म अलिक फ्री भएँ नि त अनि अलिक फ्री भएपछि चाहिँ मैले अब केही गर्नुपर्छ के गर्ने त भन्दाखेरि अब बच्चा हेर्ने ठुलो मान्छे त छैन नभएपछि चाहिँ अब अलिकति साइड बिजनेस जस्तो अब पार्लर चाहिँ सिकेर केही गर्नु पर्ला त्यसमा चाहिँ आफै ओनर आफै गर्न सक्ने भएपछि चाहिँ अलिक त्यति गाह्रो नहोला नि त अरूकोमा काम गर्दा भन्दा भन्ने हिसाबले चाहिँ मैले पार्लर सिकेर अनि अब पार्लरको जर्नीहरूमा पनि धेरै कुराहरू सिक्दै जाँदाखेरि अब जति सिके पनि सिक्न त अझै बाँकी नै छ जस्तो लाग्छ नयाँ नयाँ ट्रेन्डहरू आइरहेको हुन्छ त्यही पनि आज यहाँसम्म चाहिँ म आइपुगेको छु होइन यहाँसम्म आउनलाई पनि धेरै सङ्घर्षहरू गर्नु पऱ्यो मेरो हस्बेन्डलाई चाहिँ त्यति अब पार्लर चाहिँ मन परेको थिएन पार्लर सर्भिसहरू गर्ने चाहिँ आफैले खट्नुपर्छ आफै नै गर्नुपर्छ धेरै मेहनत गर्नुपर्छ यो काममा भन्दाखेरि बरु अलिकति ब्याङ्किङ सेक्टरहरूमै लाग इन्सुरेन्स ब्याङ्किङ सेक्टरहरूमै गर भनेर पनि कति उहाँले जब पनि खोजिदिनु भएको थियो क्या मलाई अनि तर पनि पछि मेरो चाहिँ निर्णय यही हो अनि मैले चाहिँ यसमै बढी इन्ट्रेस्ट देखाएको हुनाले चाहिँ उहाँले पछि चाहिँ ल ठिक छ नि त तिमी यही गर्छौ भनेर चाहिँ उहाँले चाहिँ अब ट्रेनिङहरू लिनलाई दिल्लीसम्म काठमाडौँसम्म म एक एक महिना बसेर गर्दा पनि सपोर्ट गरेरै आज मेरो हस्बेन्डको साथले नै आज यहाँ छु किनकि बिहाभन्दा अगाडि त मैले यो कुरा सिकेको थिइनँ होइन बिहा पछाडि नै मैले यो जर्नी चाहिँ सुरु गरेको हो अनि यसमा चाहिँ मेरो हस्बेन्डले एकदमै सपोर्ट गर्नुभएको हुनाले नै आज म यहाँ छु अनि मेरो हस्बेन्डले नै अब पार्लर पनि खोलिदिनु भएको हो सबै रेडी गरिदिनु भएर नै आज मैले यो काम गर्ने मौका पाएको छु त्यसमा धेरै धेरै थ्याङ्क्स पनि दिन चाहन्छु मेरो हस्बेन्डलाई अब मैले गर्दै जाँदा पछि राम्रो हुँदै जाँदा उहाँ चाहिँ यो मेरो पेसाप्रति एकदम खुसी पनि हुनुहुन्छ अहिले चाहिँ जे होस् राम्रो गर्न सक्यौ तिमीले यो पेसा वास्तवमै तिमीले राम्रै रोजेको रहेछौ भनेर अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ उहाँले उहाँको सपोर्टमा नै मैले चाहिँ ब्युटी मार्क सलुन एन्ड मेकअप स्टुडियो भनेर चाहिँ विराटनगर महेन्द्र चोकमा लकडाउनभन्दा 7 महिना अगाडि खोलेको हो मैले अनि मेरो जर्नी सुरु हुँदाखेरि चाहिँ लकडाउन अगाडि चाहिँ एकदमै राम्रो भएको थियो एकदमै पिकअप लिइसकेको थियो मेरो चाहिँ सुरुवातमा चाहिँ मेकअपको अलिक फोकस भयो होइन मेकअपबाट नै अलिकति नाम चल्दै गयो मेरो चाहिँ अनि अब मेकअप सँगसँगै हामीले चाहिँ पार्लरको सबै ए टु जेड काम नै गर्छौँ जस्तो थ्रेडिङ वाक्सिङ मेनिकेयर पेडिकेयर पार्लरको जति पनि ब्युटी कोर्सहरू सबै नै हामीले गर्छौँ राम्रै गर्छौँ त्यसमा पनि राम्रै रेस्पोन्स छ तर अब समाजमा चाहिँ अलिकति भनौँ न ट्रेन्डिङमा चाहिँ अलि मेरो चाहिँ मेकअपबाट चाहिँ फोकस भयो बढी चाहिँ त्यसै गरी अहिलेको चाहिँ नयाँ ट्रेन्डिङमा हाम्रो आइलासेस एक्सटेन्सन माइक्रो ब्लेडिङ थ्रेडिङ अनि त्यसै गरेर नेल एक्सटेन्सन
एक्सटेन्सन सबै नै सर्भिसहरू राखेका छौँ. सबै नै अब राम्रै छ, जे होस् तपाईँहरू पनि आएर बुझ्न सक्नुहुन्छ. अनि अब अलिकति मलाई गाह्रो पार्ट चाहिँ के भयो भने यो लकडाउन भएपछि चाहिँ हामीले भाडा त महँगो छ नि त, मेरो भाडा अलिक महँगै छ. त्यो महँगो भएको कारणले चाहिँ भाडामा सहुलियत नहुँदा चाहिँ आफैले तिर्नु पर्दा कतिचोटि चाहिँ अब हस्बेन्डले पनि तिर्दिनु भयो, कतिचोटि हामीले अब अलिकति सङ्घर्षको फेजमा कति अब हामी कसरी तिर्न नसकेर त्यो चलाउन नसकेर अलिक फर्स्ट्रेट जस्तो पनि भएको थियौँ बिचमा. तर पनि होइन, एक दिन त होला नि भन्ने हिसाबले पनि म चाहिँ हार खाइनँ. किनभने मैले अब त्यो बाह्र महिनाको चाहिँ भाडा बुझाउनु पर्दाखेरि एक महिनाको मात्रै छुट भयो होइन. तर पनि त्यो 12 महिना हामीले कामै नगरी बुझाउनलाई त एकदम गाह्रै थियो होइन. तर पनि त्यस्तो फेज त पार गऱ्यौँ हामी भने अब अगाडिको फेज त बिस्तारो अलिकति ग्रोथ हुँदैछ, राम्रै हुँदैछ. अनि अब स्टुडेन्टहरू पनि आउनुहुन्छ, मैले चाहिँ ट्रेनिङ पनि दिने गरेको छु सबै कुराको. त्यही भएर मेरोमा चाहिँ अलिकति विद्यार्थीहरू पनि बाट सपोर्ट भइरहेछ र क्लाइन्टबाट पनि अहिले चाहिँ अलिकति राम्रै छ. जे होस् यतिको आजसम्म चाहिँ टिकिरहेछौँ म हामीले यो अवस्थामा पनि, त्यही खुसी लाग्छ. अहिले चाहिँ मेरो फ्यामिलीहरूले चाहिँ अब तिमीले राम्रो गरिरहेछौ, यसमा नै अगाडि बढ भनेर अझै नयाँ केही गरिदिने पनि अब सपोर्ट गर्ने, अलिकति त्यसलाई बिजनेसलाई कसरी अगाडि बढाउने भन्ने हिसाबले चाहिँ उहाँहरूले पनि सोचिराख्नु भएको छ. त्यसै गरेर अब चाँडै नै मैले सिटी प्यालेस रेस्टुरेन्ट एन्ड बार भएको ठाउँमा पनि हामीले चाहिँ के अरे सलुन खोल्दैछौँ. त्यहाँ चाहिँ त्यो चाहिँ युनिसेक्स सलुनभन्दा पनि फाल्टै, युनिसेक्समा चाहिँ अब केटाहरूको फाल्टै छ अनि केटीहरूको चाहिँ फाल्टै गरेर चाहिँ हामीले त्यहाँनिर बनाइरहेको छौँ. त्यहाँनिर चाहिँ कन्स्ट्रक्सन भइरहेको छ, अब त्यो चाँडै नै सञ्चालनमा पनि आउँछ. त्यसै गरेर चाहिँ अब मैले पनि पार्लरको अलिकति नचलेको अवस्थामा चाहिँ अब सङ्घ संस्थाहरूमा अब कसरी जोडेर अगाडि बढ्ने भन्ने हिसाबले पनि सोच्दै गर्दाखेरि विन मोरङ च्याप्टरमा पनि म जोडिएको छु. त्यहाँको मेम्बर हो म, अनि राष्ट्रिय सौन्दर्यकर्मी युनियन महानगर कमिटीको अहिले सचिव छु. त्यसै गरी विराट ब्युटी क्लबको पनि म सदस्य छु. त्यसरी नै यसरी सङ्घ संस्थाहरूसँग जोडिँदै आउँदाखेरि म आज यो चिनारी मिडियासँग पनि जोडिएको छु. अहिले चाहिँ म यो उद्यमशीलमा लागेर यो ब्युटी पार्लरमा लागेपछि म यो अवस्थामा आएको कुराले गर्दाखेरि म आफूलाई पनि आफै गर्व महसुस गर्दछु. तर पनि मेरो बाबा र मम्मी भइदिनु भएको भए, यो अवस्थामा हेर्नु पाउनु भएको भए उहाँहरू अझै खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ. मेरो बुवा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो, उहाँ चाहिँ म 15 महिनाको हुँदाखेरि नै उहाँ लडाइँमै खस्नुभएको हो. त्यही भएर मैले चाहिँ बाबाको माया चाहिँ पाइनँ होइन. तर पनि मेरो बाबाको माया पनि मेरो मम्मीले नै दिनुभएको थियो. हामी 6 छोराछोरीलाई मम्मीले हुर्काएर यो ठाउँमा ल्याइराख्नु हुँदाखेरि मेरो मम्मी चाहिँ 3 अगाडि कोभिडमा चाहिँ खस्नुभयो होइन. त्यही भएर मम्मी पनि नहुँदा बाबा पनि नहुँदा मलाई चाहिँ अहिले चाहिँ एकदम यो अवस्थामा भए पनि एकदम शून्य महसुस हुन्छ. मलाई चाहिँ एकदम कहिलेकाहीँ भावुक भएर चाहिँ मेरो मम्मी भइदिएको भए, बाबा नभए पनि मम्मी भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ. त्यही भएर अहिलेको अवस्थामा कति घर परिवारको चाहिँ छोराछोरीले बाउआमालाई नहेर्ने अनि त्यस पछाडि वृद्ध आश्रममा लगेर राखिदिने त्यस्तो गर्दाखेरि चाहिँ अलिकति मलाई कस्तो नराम्रो महसुस हुन्छ. त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू पनि अब आफ्नो बाउआमालाई चाहिँ एकदम माया गरिदिनुहोस्, उहाँहरू बिना चाहिँ हाम्रो संसार छैन भनेर सोचिदिनुहोस्. त्यही भएर म चाहिँ तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यसमा चाहिँ आफ्नो बाउआमालाई चाहिँ एकदम सपोर्ट र माया चाहिँ गरिदिनुहोस्. तपाईँहरूलाई जब हुँदैन नि तब झन् धेरै महसुस हुन्छ. त्यही भएर चाहिँ यसको लागि चाहिँ एकदमै म आफ्नो बाबाआमालाई चाहिँ साथ सपोर्ट दिनुहोस् भन्न चाहन्छु. मेरो मम्मी बाबाको माया साथ सपोर्ट भनेको चाहिँ मेरो हस्बेन्डले दिनुभएको छ मलाई. त्यसमा चाहिँ म धेरै नै खुसी छु किनभने मेरो फ्यामिली सपोर्टमा चाहिँ हस्बेन्डले एकदमै मलाई सपोर्ट गर्नु भएर नै म यो अवस्थामा छु. अब पहिला सपोर्ट नगरे तापनि अब अहिले चाहिँ गर्नुहुन्छ किनकि ब्युटी पेसा अलिक गाह्रो हुन्छ, फिजिकल आफैले खट्नुपर्छ भन्ने हिसाबले नि उहाँले चाहिँ भन्नुभएको थियो. तर अहिले गर्दै जाँदाखेरि चाहिँ यसमै मेरो लगनशीलता देखेर पनि अनि उहाँलाई चाहिँ अहिले खुसी लाग्छ भन्नुहुन्छ. यो 8 वर्षको ब्युटिसियनको जर्नीमा चाहिँ
मैले भोगेको कुराहरू चाहिँ अब अलिकति सेयरिङ गर्न चाहे हैन यसमा चाहिँ अब हामीले कहिलेकाही काम गर्दै जादा जति नै राम्रो गर्दै पनि जति नै राम्रो तरिकाले गरे पनि कहिलेकाही मिस्टेक हुन सक्छ के सानो मिस्टेक पनि हुन सक्छ त्यही भएर त्यस्तो मिस्टेक नहोस् भनेर चाहिँ तपाईहरुले चाहिँ राम्रै ठाउँमा सिकेर हैन अलिकति नलेज प्राप्त गरेर मात्रै काम गर्नु होला किनभने थोरै नलेज सिकेर मलाई आउँछ भन्ने तरिकाले चाहिँ नगर्दिनु होला किनभने अलिकति ट्रेनिङ लिएर विज्ञ व्यक्तिहरुबाट नै ट्रेनिङ लिएर चाहिँ तपाईहरु अगाडि बढ्नु भयो भने चाहिँ अझै पनि राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ हैन यो दौडानमा चाहिँ मैले काम गर्दा चाहिँ एउटा के मिस्टेक भएको थियो भने अब मैले नै गर्दा भन्दा नि मेरो स्टाफले चाहिँ हेयर स्ट्रेट गर्दिएको थियो हेयर स्ट्रेट गर्दाखेरि चाहिँ जस्तो गरेको एक हप्ता पछाडी चाहिँ थोरै कपाल चाहिँ यो अगाडिको कपाल चाहिँ झर्न थाल्यो के अनि त्यो झर्न थाल्यो त्यो चाहिँ के कारणले झरेको रहेछ भन्दाखेरि चाहिँ तपाईहरु सबैलाई शेयरिङ गर्न चाहे यो चाहिँ के कारणले गर्दा झर्दो रहेछ भने चाहिँ अब केमिकलहरु स्ट्रेटको केमिकल लगाइसकेपछि हामी 1 घण्टा राखिसकेपछि त्यसलाई वास गर्छौं नि त्यो वास गर्दाखेरि चाहिँ प्रपर्ली वास भएन प्रपर्ली केमिकल चाहिँ गएन भने त्यो त्यस केमिकलले गर्दा पनि झर्ने सम्भावना हुन्छ अनि त्यसपछि फेरि त्यो नभएर तपाईहरुले ड्राई गर्दा पनि फुल 100% ड्राई गर्नुपर्छ कपाललाई ड्राई गर्नुपर्छ अनि त्यो ड्राई 100% भयो भने चाहिँ तपाईहरुले केरे आइरन लाउँदाखेरि त्यो बाफ आउँदैन नि पानीको बाफ जस्तो तर 100% ड्राई भएको छैन भने चाहिँ पानीको बाफहरु आउँछ के अब हिटमा चाहिँ पानी मिक्स गर्दा त त्यो चुटिन्छ नि त तातो र चिसो मिक्स हुँदाखेरि चाहिँ तपाईको ब्रेकेज भयो के कपाल त्यो कारणले चाहिँ त्यो कपाल झरेको रहेछ के केमिकलको कारण पनि रहिनछ त्यो तातो र चिसो अलिकति सुकेन भने चाहिँ त्यसले गर्दा कपाल झर्ने हुन्छ त्यही भएर तपाईहरुले चाहिँ 100% वास गर्नु होला क्रीमलाई त्यसपछि 100% ड्रायर गरेर मात्रै आइरन गर्नु होला भन्ने सजेस्ट पनि गर्न चाहन्छु हिजोको दिनमा चाहिँ आफ्नै परिवारले नै मलाई यो पेशामा नलाग भनेर भन्नु हुन्थ्यो भने आज चाहिँ अब समाजले हेर्ने दृष्टिकोण देखि लिएर सबै कुराहरू चेन्ज भएको छ हिजोको दिनमा चाहिँ समाजले पनि ब्युटिसियन भनेको नकल पार्दै हिन्ने अलिकति स्टाइल पार्दै हिन्ने अलि राम्रो होइन भन्ने अलिकति डोमिनेट टाइपकै यो पेशालाई चाहिँ अलि डोमिनेट नै गरेर हेर्थे पहिला पहिलाको जमानामा चाहिँ तर जुन हाम्रो फर्स्ट फेज देखि सेकेन्ड फेज हुँदै जादा खेरि चाहिँ हैन यो ब्युटिसियन पेशा भनेको त एउटा आफैले काम गर्ने एकदम स्वरोजगार हो नि त ब्युटिसियन पेशा भनेको चाहिँ स्वरोजगार भएपछि त परिवारमा पनि सपोर्ट गर्न सकिन्छ बालबच्चालाई हेर्न बालबच्चालाई चाहेको लगाउन खुवाउन पनि त आफूले पनि सक्यो नि त त्यसरी गर्दा चाहिँ घर परिवारमा पनि अझै सपोर्ट हुन्छ घर परिवारमा पैसाको सपोर्ट भइसकेपछि अझै मेलमिलाप पनि हुँदै जान्छ त्यही भएर चाहिँ अब पहिला पहिला घर व्यवहार नमिलेकाहरू पनि काम गरिसकेपछि आफ्नो खुट्टामा उभिसकेपछि चाहिँ कसैले भन्न पाउदैन कि अब उसलाई चाहिँ मैले हेर्नुपर्छ उसलाई गर्नुपर्छ उसलाई खर्च दिनुपर्छ भन्ने भन्न परेन आफैले गर्न सक्ने भएपछि आफ्नै श्रीमानबाट पनि एउटा साथ सपोर्ट अनि राम्रै रिस्पोन्स हुन्छ कि अहिलेको जमानामा श्रीमानहरू पनि चाहन्छन् कि मेरो वाइफ चाहिँ आफै स्वरोजगार होस् उनीहरूले आफ्नै खुट्टामा उभियोस् भन्ने नै चाहन्छ क्या अहिलेको ट्रेन्डिङमा चाहिँ अब हाउसवाइफ भएर बसोस् भन्ने चाहँदैन क्या अहिलेको ट्रेन्डिङमा चाहिँ त्यसै गरी अब यो सङ्गठनको दौडानमा चाहिँ अब धेरै सङ्घर्षहरू गर्दै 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 आउँदाखेरि यो पार्लरको जर्नी त एकदमै मेहनत गर्नुपर्ने हुन्छ नि त ढाड दुख्यो भन्न पाइँदैन खुट्टा दुख्यो भन्न पाइँदैन है अनि बिहान 3 बजे 4 बजे मेकअप गर्न सुरु गर्छौँ बेलुका राति अब दसैँ तिहारको बेलामा 9-10 बजेसम्म हामी स्ट्रेट तानेर बस्छौँ यो भनेको चाहिँ हाम्रो एउटा श्रमिक जस्तै हो क्या हामी बाहिरबाट हेर्दा जस्तो भए पनि भित्र चाहिँ गर्ने काम हामीले श्रमिक नै हो क्या श्रमिकै भएको भएर चाहिँ यो पेसा चाहिँ मलाई चाहिँ आफैलाई गर्व लाग्छ अनि अब एउटा महिला उद्यमी जस्तो हामीले चाहिँ उद्यमी हुनेलाई चाहिँ कोसिस गरिरहेको छु म चाहिँ होइन अझै योभन्दा भविष्यमा अझै राम्रो राम्रो गरौँ भन्ने चाहना छ र समाजलाई पनि हाम्रो ब्युटिसियनलाई हेर्ने दृष्टिकोणलाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ यसलाई चाहिँ अलिक परिवर्तन गरेर हिँड्नुपर्छ भन्ने चाहिँ मेरो चाहना छ हिजोको दिनमा चाहिँ मलाई अब बसन्ती भनेर कसैले चिन्दैन थियो अब आफ्नो परिवार फ्यामिली साथीभाइ बाहेक होइन अरू कसैको बुढी कसैको छोरी भनेर मात्रै चिन्थ्यो तर आज चाहिँ मलाई अब बसन्ती गुरुङ मेकअप आर्टिस्ट ब्युटिसियन भनेर चिन्नुहुन्छ सबैले अब त्यही भएर चाहिँ अझै म चाहिँ स्टार्टिङ फेजमै छु अझै पनि मैले धेरै कुरा राम्रो कुराहरू गरेर अझै अगाडि बढ्नु छ
होइन अझै धेरै कुराहरू सिक्नु नै छ र अब अझै सिकेर निखार ल्याउनु नै छ भन्ने मलाई चाहिँ अझै लाग्दछ अब यो पार्लर पेसा चाहिँ एकदमै इन्कमको पनि राम्रो प्लेटफर्म हो हैन अब तपाईहरू आफैले पनि पार्लर खोलेर काम गर्न सक्नुहुन्छ हैन भने तपाईहरूले अरूकोमा पनि रोजगारी गर्न सक्नुहुन्छ त्यही भएर चाहिँ त यो पार्लर पेसा चाहिँ सिक्दाखेरि चाहिँ तपाईहरूलाई एकदमै सपोर्टिभ नै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ हामीले सक्सेस हुनको लागि चाहिँ सबैले पढ्नै पर्छ हैन पढ्नुको साथसाथै हामीले केही न केही टेक्निकल नलेजहरू लिदा केही नयाँ क्षमताहरू सिक्दाखेरि सिपहरू सिक्दाखेरि चाहिँ हामीलाई एकदम सपोर्टिभ हुने भएको भएर चाहिँ पढाइ साथसाथै सबैजनाले सिप चाहिँ सिकौँ भन्ने चाहिँ म अन्तिममा भन्न चाहन्छु